दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ सप्तरङ्गी टेलिभिजनद्वारा प्रसारित कार्यक्रम लकडाउन अपडेटमा। क्यामेरामा नारायण नेपालले साथ दिइरहनु भएको छ भने कार्यक्रम प्रस्तुता म दीपक ओलीको। यो लकडाउन अपडेटमा हामीले विशेष गरी कोरोना भाइरस सम्बन्धी रहेर विभिन्न किसिमका क्षेत्रहरूमा काम गरिरहनुभएका सामाजिक क्षेत्रहरूमा र विभिन्न किसिमका क्षेत्रहरूमा जस्तै जिल्ला प्रशासनद्वारा, जिल्ला प्रहरी कार्यालयद्वारा, सम्बन्धित स्थानीय निकाय, सङ्घीय सरकार यिनीहरूका लकडाउन अपडेटमा रहेर गरिएका गतिविधिका विषयमा हामीले कुरा गरेर प्रसारण गर्ने गर्दछौँ। दाङ जिल्लाको अवस्थामा, दाङ जिल्लाको सन्दर्भमा हेर्ने हो भने यो कोरोना भाइरस अर्थात् कोभिड-19 लाई रोकथाम तथा नियन्त्रण गर्नको लागि के कस्ता कामहरू भइरहेका छन् भनेर कुरा गर्ने सवालमा आज हामी दाङ जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख इन्सपेक्टर प्रेम प्रसाद रेग्मी हामीसँग हुनुहुन्छ। हामीले उहाँलाई कार्यक्रममा आज निम्त्याएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न गइरहेको छु। स्वागत छ इन्सपेक्टर साहब। हजुर हस्, धन्यवाद यहाँलाई पनि। सुरुमा कार्यक्रमको सुरुवातमै हजुरको अनुभवदेखि लिएर कुराकानी गरौँ। जस्तो आजभन्दा अगाडि पनि धेरै प्राकृतिक विपदहरू आउने गरेका छन्, जस्तै अब 72 सालको भूकम्प, 62-63 को जनआन्दोलन लगायत अहिले कोभिड-19 अर्थात् कोरोना भाइरसले चाहिँ विश्व आक्रान्त बनाइरहेको छ। यो विभिन्न किसिमका प्राकृतिक विपदमा काम गर्ने सवालमा हजुरले अहिले चाहिँ यो कोभिड-19 भइरहँदा दाङमा हुनुहुन्छ, हजुरले यो छुट्टा छुट्टै क्षेत्रमा काम गर्दाको अनुभव कसरी सुनाउनुहुन्छ? अब हामी देश र जनताको सेवा गर्ने हैसियतले चाहिँ नेपाल प्रहरीमा जागिर खाएका हौँ र हामी अब राज्य र देश र जनतालाई सङ्कट परेको अवस्थामा हामी जुनसुकै बेलामा पनि हामी प्राणको आहुति राखेर हामी चाहिँ सेवा दिन तयार छौँ। यसै सिलसिलामा भनौँ जब देशमा तपाईँको सङ्कट पर्छ अर्थात् चाहिँ जनताहरूलाई समस्या पर्छ, यो अवस्थामा नेपाल प्रहरी सदैव चाहिँ फ्रन्ट लाइनमा काम गर्ने निकाय हो। यसै सिलसिलामा यहाँले भने जस्तै हामीले भनौँ न विभिन्न किसिमका चाहिँ प्राकृतिक र दैवी प्रकोपहरू हामीले खेप्यौँ। ती प्रकोपहरूमा पनि हामीले अब उल्लेखनीय अर्थात् चाहिँ आफ्नो ज्यानको बाजी लगाएर समेत हामीले चाहिँ काम गरेको यहाँहरूलाई पनि सर्वविदित छ। चाहे त्यो 2072 सालको भूकम्प किन नहोस्, चाहे मधेसमा चाहिँ भएको बाढी भनौँ त्यो किन नहोस्, र हाल चाहिँ विश्वमै देखेको महामारी यो कोभिड-19 यसमा किन नहोस्, हामीले चाहिँ फ्रन्ट लाइनमै रहेर अब देश र भनौँ न नागरिकको रक्षार्थ चाहिँ अहोरात्र खटेर काम गरेका छौँ। यसै सिलसिलामा अब विगतमा भनौँ न धेरै गरियो। यहाँहरूलाई अवगत भएको कुराहरू 2072 सालको भूकम्प आउँदाखेरि म त्यति बेला काठमाडौँमा अर्थात् महानगरी प्रहरी विरुद्ध जनसेवामा कार्यरत थिएँ। त्यति बेला भूकम्प आइसकेपछि पहिलो चाहिँ रेस्क्यु गर्ने टिममध्येको सदस्य एउटा म पनि हुँ। मैले अब जनसेवा अन्तर्गतको चाहिँ क्षेत्राधिकार अन्तर्गतको तपाईँको धरहरा भयो, अनि बसन्तपुर दरबार स्क्वायर यावत लगायतका त्यहाँका चाहिँ भग्नावशेषमा पुर्याएका मान्छे लगायत मृतक लगायत घाइतेहरूलाई चाहिँ उद्धार गरेर अब हामीले त्यहाँ भएका घाइतेलाई चाहिँ वीर अस्पतालमा पठाएको र अनि मृतकहरूलाई जम्मैलाई चाहिँ वीर अस्पतालकै बाहिरको प्राङ्गणमा राखेर त्यसपछि हामी त्यो डेड बडीहरूलाई ट्याग लगाउँदै मान्छेहरू आइसकेपछि तिनीहरूलाई शनाख्त गराउँदै अब मुचुल्का पनि गर्नुपर्ने। त्यति बेला म मुद्दै शाखामा कार्यरत थिएँ, मुद्दा हेर्थेँ मैले जनसेवामा, र मुद्दा हेर्ने भएको हुनाले सम्पूर्ण डेड बडीहरूको चाहिँ आइडेन्टिफाई भइसकेपछि तिनीहरू चाहिँ घटना सल्लाह प्रति मुचुल्का समेतको कानुन बमोजिमको कार्य सम्पन्न गरेर चाहिँ डेड बडी हस्तान्तरण गरियो। र एक किसिमले अब त्यो दुःखद घटनामा अब आफूले चाहिँ सेवा गर्न पाउँदाखेरि आफूलाई पनि गौरव चाहिँ लागेको थियो। र अहिले आएर हामीले यो जुन अब विश्वमा देखेको कोरोना यो महामारी छ नि, यसबाट चाहिँ कुनै पनि नागरिकहरूको चाहिँ जीवज्यानको क्षति नहोस् भन्ने खातिर चाहिँ हामीले हाम्रो चाहिँ यहाँ भएको ट्राफिक जनशक्ति 63 जनालाई नै हामीले चाहिँ दिन र रात नमानेर चाहिँ हामीले खटाइरहेका छौँ, जसमध्येमा बालबाङदेखि लिएर यो पश्चिम अमिलिया नाकाहरूमा अब आफू पनि सेफ्टी भएर ग्लोभ्स, पन्जा, के अरे करेक्सन मास्क लगायत प्रयोग गरेर र अनि डिस्टेन्स मेन्टेन गरेर विभिन्न किसिमका सहरी साधनहरूलाई चेक जाँच गर्नको साथसाथै यो चाहिँ कोरोना नसर्नको लागि नागरिकहरूलाई चाहिँ सचेत गराउनेतर्फ अहोरात्र हामी खटिराखेका छौँ। दिपकजी, नेपाली जनताहरूको लागि सदैव सुरक्षाको लागि नेपाल प्रहरी अगाडि नै छ। हामीले नेपाल प्रहरीको लागि एउटा सम्मान व्यक्त पनि गर्नुपर्छ। कुनै पनि ठाउँमा मान्छे झुन्डिएर मर्यो, त्यहाँ लास कुहिएको हुन्छ, नेपाल प्रहरी
बाढी आएर मान्छे बगाएको हुन्छ नेपाल प्रहरी, आगलागी हुन्छ नेपाल प्रहरी। यस्तै सन्दर्भमा काम गर्ने क्रममा यो कोभिड-19 अर्थात् कोरोना भाइरसलाई रोकथामको लागि दाङ जिल्लामा प्रहरीहरू कसरी परिचालन गर्नुभएको छ र हजुरको तर्फबाट गर्नुपर्ने कामहरू कसरी अहिलेसम्म निभाइरहनु भएको छ? अब यसमा यो दाङ जिल्लामा यो कोरोनाबाट सङ्क्रमित नहोस् र अब अन्यमा भनौँ न यो चाहिँ प्रसारण हुन नपाओस् र सबै नागरिकहरू सुरक्षित रहनु भन्ने हेतुले जिल्लामा हाम्रो जिल्ला प्रशासन कार्यालयमा अर्थात् सिडिओ साहबको अध्यक्षतामा जुन सुरक्षा समितिको बैठक बस्छ, त्यो बैठक लगायत प्रदेश सरकार, नेपाल सरकारले जारी गरेका निर्देशनाहरूलाई कार्यान्वयन गर्ने सिलसिलामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग लगायत अब यहाँ अहिले चाहिँ भनौँ न भर्खरै अब गृह मन्त्रालयबाट एउटा परिपत्र भएको छ, यो के अरे भोलिन्टियरहरू समेत गठन गरेर बाहिरबाट आएका नागरिकहरूलाई चाहिँ तिनीहरूलाई भेरिफाई गर्ने लगायत चाहिँ अनावश्यक मान्छेहरूलाई हिँडडुल नगर्न दिने भन्ने निर्देशन भए बमोजिम यहाँ हामी कार्यरत सम्पूर्ण सबै अङ्गका सुरक्षा निकायका पदाधिकारीहरू हामी चाहिँ तल्लिन्छौँ भने यसमा अब हामी अब ट्राफिक प्रहरीको सन्दर्भमा भन्नुपर्दाखेरि ट्राफिक प्रहरीले कुनै पनि किसिमका बिना पास भएका र अनावश्यक हिँडडुल गर्ने मान्छेहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि हामी भालुवाङदेखि लिएर अमिलिया उता गोठी दक्षिणमा के अरे करेक्सन उत्तरमा गोठीगोलादेखि यतापट्टि चाहिँ यो दुईखोली अनि खिलतपुर लगायतका ठाउँ-ठाउँमा हामीले चाहिँ ट्राफिक चेक पोइन्ट राखेर अर्थात् सडकमै डिभाइडरहरू समेत राखिदिएर चाहिँ ती सहरी साधनमा ओहोरदोहोर गर्ने व्यक्तिहरू आधिकारिक हुन् कि होइनन्, पास लिएर गएका छ कि छैनन् र यिनीहरूले चाहिँ भनौँ न सहरी साधनको दुरुपयोग गरेको छ कि छैन, त्यस्तै भाडामा चलेका चाहिँ एम्बुलेन्स लगायतका चाहिँ सहरी साधनहरूले चाहिँ मनपरी भाडा लिया छ कि छैन आदि इत्यादि सम्पूर्ण कुराहरू हेरेर हामीले यहाँ चेक जाँचमा अति नै कडाइ गरेका छौँ। यो चेक जाँच गर्ने क्रममा एक दुईवटा चाहिँ एम्बुलेन्सहरूले चाहिँ बढी भाडा दर लिएको देखेर हामी त्यसलाई आवश्यक कारबाही पनि गऱ्यौँ र पास लिएका व्यक्तिहरूले पनि पासको दुरुपयोग गरेर अन्य प्यासेन्जर मान्छेहरू ओहोरदोहोर गर्ने एक दुईवटा पाएको हुना तिनीहरूलाई पनि कारबाहीको दायरामा ल्याइसकेपछि अहिले भनौँ न पासवाला सहरी साधनहरूले पनि कुनै पनि किसिमको मान्छेहरूलाई ओहोरदोहोर गर्न चाहिँ पाएको अवस्था चाहिँ छैन र यो अवधिमा भनौँ न जनताहरूलाई पनि समस्या नपरोस् भन्ने हेतुले चाहिँ जुन अत्यावश्यक चिजवस्तुहरू ढुवानी गर्ने नेपाल सरकारबाट निर्देशित भए बमोजिमका सहरी साधनहरूलाई चाहिँ निर्बाध हिसाबमा चाहिँ हामीले चेक जाँच गरेर छोड्ने चाहिँ गरेका छौँ। समग्रमा भन्नुपर्ने हो भने यहाँ दाङमा अहिले चाहिँ ठिक छ, सुरुको 2-4 दिनमा चाहिँ गाह्रो भएको थियो किनभने पब्लिकहरूकै लागि प्रहरी खटिएको भन्ने कुराहरू पब्लिकहरूले चाहिँ नबुझिदिएको हुँदा हामीले माइकिङ अनि पर्चा पम्पलेट लगायतका चाहिँ विभिन्न सञ्चार माध्यमबाट चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गरेर अहिले बल्ल चाहिँ धेरै राम्रो छ भनौँ, सुधार भएको छ। सुरुमा यहीँनिर त हो नि के हुन्छ म त सुरक्षित छु भनेर सबै एउटा व्यक्तिले भने अर्कोले पनि त्यही भन्ने अर्कोले पनि त्यही भन्दाखेरि के छ भने क्राउड चाहिँ देखिने सम्भावना भएको थियो। त्यसलाई हामीले तत्काल त्यस्ता चाहिँ सहरी साधन प्रयोग गरेर हिँडडुल गर्ने मान्छेहरूका झन्डै हामीले चाहिँ 1700-1800वटा चाहिँ सहरी साधनहरू यो लकडाउन अवधिबाट हामीले चाहिँ नियन्त्रणमा लिइसकेपछि त्यसपछि त्यसको इम्प्याक्ट पर्न गएर सहरी साधनहरू चल्नमा चाहिँ पूर्ण चाहिँ बन्दी चाहिँ भएको छ। यो हजुरहरूले लकडाउनको अवधिमा जति पनि सवारी साधनहरू नियन्त्रणमा लिनुभएको छ यिनीहरूलाई लकडाउन अवधिमै फिर्ता गर्नुहुन्छ कि लकडाउन पछि फिर्ता गर्नुहुन्छ? यसलाई अब लकडाउन अवधिभरमै हामीले चाहिँ फिर्ता गर्छौँ किनभने यो अब यिनीहरूलाई कि पाठ पनि सिकुन्, यो हाम्रै लाग्यो भन्ने कुराहरू उहाँहरूले पनि बुझुन् र पुनः चाहिँ यिनीहरू चाहिँ यो सहरी साधन लगेर पुनः सडकमा नआउन् भन्ने हेतुले हामीले उहाँहरूलाई चाहिँ एउटा भनौँ सामान्य चाहिँ चेतावनी स्वरूप चाहिँ हामीले यो हिसाबमा लिएको। यसले चाहिँ राम्रै मेसेज गएको छ र यो अवधिमा नै फिर्ता चाहिँ गरिसक्छौँ हामी। सुरुमा लकडाउनको सुरुवाती चरणमा चाहिँ अलिकति गाह्रो भएको थियो पनि भन्नुभयो। सुरुवाती क्रम र अहिले क्रममा के पब्लिकहरूले लकडाउन कस्तो हो भन्ने बुझिसक्नु भएको छ त? अलिकति फरक चाहिँ छ। सुरुको 1-2 दिन कार्यान्वयन गर्ने सिलसिलामा गाह्रो परेको थियो। त्योभन्दा पछि चाहिँ अलिकति केही पब्लिकहरू अब सुरक्षित हुनुपर्छ भन्ने कुराहरू महसुस गरेर आफै पनि सुरक्षित भएका थिए भने अहिले पछिल्लो समयमा के भएको छ भने लकडाउन यस्तै त हो नि भन्ने कुराहरूमा के पब्लिकहरूलाई फिलिङ चाहिँ हुन गएको छ। तर यो चाहिँ हुनु हुँदैन किनभने यो मानवले मानवबाट नै सचेत हुनुपर्ने अर्थात् मान्छेदेखि डराउनु पर्ने यो रोग भएको कारणले गर्दाखेरि हामी सबैले चाहिँ सचेत हुन जरुरी छ। जस्तो अहिले सिम्पल उदाहरण लिन सक्छौँ, सुरुको दिनमा हामीले यसो देखिन्थ्यो ठाउँ-ठाउँमा कहीँ छोयो कि हात धोइहाल्ने अथवा चाहिँ पन्जा लगाउने, मास्क लगाउने अनिवार्य चाहिँ भएको थियो भने अहिले पछिल्लो दिनमा यो लङ पिरियड
अथवा लामो समय भइसकेपछि यो त केही हुँदो रहेछ कि भन्ने जस्तो चाहिँ पब्लिकलाई फिलिङ भएर अलिकति कम चाहिँ भएको हो कि भन्ने कुराहरू चाहिँ महसुस भएको छ। र त्यस्ता जुन हामीले सडकमा हिँड्ने अर्थात् मास्क नलाएर हिँड्ने कुनै पैदल यात्री छ भने उहाँहरूलाई पनि हामीले अनुरोध गरेर सम्झाइ बुझाइ गरेर चाहिँ मास्क लगाएर आउन भनेर हामी त्यही स्थानबाट चाहिँ फर्काउने चाहिँ गरिराखेका छौँ। अलिकति पब्लिकहरूमा पनि अब केही हुन्न कि भन्ने जस्तो चाहिँ फिलिङ चाहिँ भइराखेको अवस्था पाइएको छ। यो प्राकृतिक विपदमा ड्युटीमा खटिने क्रममा नेपाल प्रहरी, दाङ जिल्ला ट्राफिक प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय, घोराई लगायत सम्पूर्ण प्रहरीहरू ड्युटीमा खटिरहनु भएको छ। सुरक्षाको लागि एउटा चुनौतीको कुरा पनि हो। यसमा चाहिँ दाङ जिल्लाको दरबन्दी कति थियो, दरबन्दीले यहाँ सुरक्षामा काम गर्नको लागि, सुरक्षा दिनको लागि पुगेको छ कि छैन, थप घट अथवा के गर्नुभएको छ? यो सुरक्षा त अहिलेसम्म हामीले लगभग पुगि नै राखेको अवस्था चाहिँ छ। र यहाँको जुन दरबन्दी हो नि, दरबन्दी अब पुरानी उसमा छ। जस्तो यहाँ हाम्रो टोटल ट्राफिकमा दाङ जिल्लाभरिको चाहिँ 31 जनाको दरबन्दी हो। अहिले 63 जना हामी कहाँ कार्यरत छन्। दरबन्दीको तुलनामा हामी कहाँ मेन पावर चाहिँ पर्याप्त हो। तर यहाँको जुन भू बनोट, यहाँको चाहिँ सडकको अवस्था र यहाँको चाहिँ सडकको दूरीहरू र बढ्दो सवारी साधनको तुलनामा जनशक्ति चाहिँ कम चाहिँ अलिकति कम चाहिँ भएको हो। तर कम भन्दा त्यतिसम्म चाहिँ हामीलाई चाहिँ अप्ठ्यारै पर्ने अवस्थामा चाहिँ छैन। जुन भएको स्रोत साधन र जनशक्ति चाहिँ हामीले त्यसलाई अत्याधिक मात्रामा परिचालन गरेर यहाँको चाहिँ सवारी दुर्घटना लगायतको चाहिँ हामी शान्ति सुरक्षा चाहिँ जो समग्रमा चाहिँ राम्रै चाहिँ भइराखेको छ, राम्रो चाहिँ भएको छ। यो ड्युटीमा खटिने प्रहरीहरूको लागि सुरक्षा सतर्कता अपनाउनको लागि विभिन्न किसिमका सामग्रीहरू चाहिन्छ। यो सामग्रीहरूको पर्याप्त मात्रामा हजुरहरूसँग सामानहरू छ कि छैन, कसरी काम गरिरहनु भएको छ? अब हामीसँग चाहिँ अब केही तालुका कार्यालयहरूबाट मास्क भयो अनि यो र ग्लोभ्स चाहिँ प्राप्त भएको छ। र पहिलो कुरो त म यहाँलाई के अनुरोध गर्छु भने ट्राफिक प्रहरी भनेको जहिले पनि सडकमै र धुवा धुलोसँग खेल्ने जब नेचर भएको हुनाले चाहिँ हामीसँग अलरेडी चाहिँ मास्क र ग्लोभ्स चाहिँ हुन्छ नै। स्केलमै पनि आउँछ हाम्रो चाहिँ मास्क र ग्लोभ्स चाहिँ। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ हामी पहिलेदेखि नै प्रयोग गरिरहने भएको हुनाले हामीलाई उपलब्ध नै छ। त्यसको सँगसँगै भनौँ तालुका कार्यालयहरूबाट विभिन्न भनौँ न सङ्घ संस्थाहरू लगायत सहयोगी हातहरूबाट पनि कोहीबाट सेनिटाइजर, कोहीबाट ग्लोभ्स, कोहीबाट मास्क लगायतका चाहिँ आवश्यक पर्ने केही चाहिँ सामानहरू पाइ नै राखेका छौँ। यसले हामीलाई चाहिँ पुगि नै राखेको अवस्था चाहिँ छ। दाङ जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख भएको नाताले हजुरलाई मैले एउटा प्रश्न गर्न गइरहेको छु। जस्तो अहिले लकडाउन अवधिमा दाङ जिल्लामा जति पनि अब लकडाउन उल्लङ्घन गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई लकडाउन यस्तो हो भनेर कसरी बुझाउनु भएको छ र नेपाल प्रहरीले नेपाल सरकारको आदेशअनुसारले काम गरिरहेछ कि नेपालको कानुन बमोजिम काम गरिरहेछ? होइन, हामी त जहिले पनि नेपाल प्रहरी भनेको कानुन गर्ने निकाय हो, ल इन्फोर्समेन्ट एजेन्सी हो। हामी नेपाल सरकार अर्थात् सङ्घीय सरकार भनौँ उहाँबाट जारी भएका कानुन बमोजिमका कामहरू मात्र गर्ने निकाय हामीहरू हौँ। अर्थात् चाहिँ कार्यपालिका अन्तर्गतको कानुन कार्यान्वयन गर्ने निकाय हामी भएको हुनाले चाहिँ हामीले गर्ने हर एक कामहरू कानुन सम्बद्ध नै हुन्छ। हामी कानुन बमोजिम नै गर्छौँ। कानुन बमोजिमभन्दा बाहिर हामीलाई गर्ने न अधिकार छ, न गर्न मिल्छ, न हामी गर्छौँ पनि। र कुनै पनि उसले व्यक्तिले दिएको व्यक्तिगत गैर कानुनी कार्यलाई हामी चाहिँ मान्दैनौँ। समग्रमा भन्नुपर्दाखेरि जुन हामीले गरिराखेका छौँ नि ती कार्यहरू हामी कानुन बमोजिम नै गर्छौँ र गरिराखेका नै छौँ। हामीले हजुरसँग कुराकानी गरिरहँदाखेरि जस्तो सप्तरङ्गी टेलिभिजन हेरिरहनुभएका दर्शकहरूको लागि मजदुरहरूको जुन बजारमा मजदुरहरू हुनुहुन्छ, काम गर्न जाने मजदुरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब चाहिँ केही लकडाउन खुकुलो भयो है भनेर साँझ बिहानको छाक टार्नको लागि टाढाबाट हिँड्दै मजदुरी गर्न बजार आउनुहुन्छ र बजार आइसकेपछि तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD टेलिभिजन। प्रहरीले बाटोमा भेटाएर अथवा तिनीहरूलाई चाहिँ बाटोमा रोकेर मजदुरी गर्न जान नदिएर घर फर्काइएको भन्ने कुरा पनि आएको छ। अब यो सन्दर्भमा नेपालको कानुनमा त मजदुरीहरूलाई कामै गर्न नदिने भन्ने विषयमा त कहीँ पनि छैन होला। यसलाई हजुरले कसरी लिनुभएको छ? अनि यसमा त यहाँहरू सबै क्लियर के हुनु जरुरी छ भने हिजो अस्तिसम्म कुनै पनि कल कारखाना उद्योगहरू खुलेका चाहिँ छैनन्। यहाँहरू सबैले थाहै भएको कुराहरू हिजो अस्ति भनौँ न कुनै पनि लेबरहरू अर्थात् कुनै पनि ठाउँमा काम गरिरहेको अवस्था चाहिँ छैनन्। पहिलो कुरो त यो लकडाउन अवधिभरमा सम्पूर्ण निर्माण कार्य लगायत विकास निर्माण अर्थात् चाहिँ अन्य चाहिँ निर्माण कार्यहरू बन्द भएको कारणले गर्दाखेरि चाहिँ
मजदुरहरू पनि ओहोरदोहोर गरेका छन् र तिनीहरूले पनि काम नपाएको अवस्था चाहिँ छ। जुन यहाँले भने जस्तै मजदुरहरू काम गर्ने सिलसिलामा प्रहरीको नियन्त्रणमा परेको छ, 2 घन्टा चाहिँ ब्रिफिङ गरेको छ भन्नु खोज्नुभयो होला। यो चाहिँ के हो भने यो सरासर चाहिँ बाहनाबाजी मात्र हो। यहाँहरूलाई प्रष्ट कुराहरू छ। हिजोको दिनसम्म चाहिँ तपाईँको कुनै पनि उद्योग कल कारखानाहरू खुलेको छैनन्। उद्योग कल कारखानाहरू नखोलेको अवस्थामा कुन मजदुर कुन कारखानामा गएर काम गर्न सक्छ त? तसर्थ यो चाहिँ के हो भने बाहनाबाजी गरेर अथवा चाहिँ अनावश्यक चाहिँ उसमा मान्छेहरू हिँडुल नगरून् भनेर चाहिँ यो एउटा चालेको अभियान हो। यसमा यहाँहरू पनि क्लियर पनि हुनुहुन्छ र बुझ्नु पनि जरुरी छ। यो हामीले गरेको जुन कामहरू छ नि, अथवा चाहिँ यो कुनै व्यक्ति विशेषलाई इङ्गित गरेको होइन, अथवा चाहिँ कुनै हाम्रो लागि गरेको होइन। यो समग्रमा भने दाङवासीहरू अर्थात् यहाँका स्थानीय मान्छेहरू, यहाँका बासिन्दाहरू सबै सुरक्षित हुन्। कोही कसै व्यक्तिमा चाहिँ यो रोग चाहिँ नसरोस्, नफैलियोस् र सामाजिक दूरी कायम गरून् र हिँड्दाखेरि पनि चाहिँ तपाईँको मास्क लगाएर चाहिँ पन्जाहरू प्रयोग गरून्। अनि त्यस्तै अब भनौँ न बिरामीका जुन लक्षणहरू देखियो भने त्यो अरूलाई पनि नसरोस् भन्ने हेतुले चाहिँ हामीले चाहिँ के हो भने नेपाल सरकारबाट जारी भएको अर्थात् चाहिँ विश्वव्यापीबाट नै अहिले चाहिँ एउटा भनौँ न लागू भएको त्यही उसलाई फलोलाई हामीले फलो गरिराखेका मात्रै नै हो। जहाँसम्म कुराहरू छ यो मजदुरहरूलाई नियन्त्रणमा लिएर यो गर्यो भन्ने कुराहरू चाहिँ सोरै आना चाहिँ असत्य चाहिँ हो। यो जुन मजदुरहरूको कुरा बाहिर आएपछि सप्तरङ्गी टेलिभिजन हेरेर बसिरहनुभएका दाङ लगायत सम्पूर्ण जिल्लाहरूमा जति मजदुरहरूले यो टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरूले बुझ्न जरुरी छ कि लकडाउनको अवधिभर कुनै पनि विकास निर्माणका कामहरू नभएको कारणले गर्दाखेरि यो बाहनाबाजी अथवा उहाँहरू बजार निस्किने बाहनामा चाहिँ बजार आएको र यसको चाहिँ सम्पूर्ण भनौँ न अनुसन्धानको दायरामा ल्याएर मात्रै उहाँहरूलाई घर फर्काइएको भन्ने चाहिँ हजुरले भन्न खोज्नुभयो। यो अनुसन्धान जो छानबिन चाहिँ भएको छ, किनभने यहाँ क्लियर कुरो के छ भने अहिले चाहिँ तपाईँ कुनै पनि उद्योग कल कारखानाहरू खुलेका अवस्था चाहिँ छैनन्। जुन खुलेका ठुल्ठुलो हुनसक्छ जस्तो सिमेन्ट फ्याक्ट्रीहरू, उसको लेबरहरू त्यहाँ भित्रै नै छ। उसले लकडाउन अवधिदेखि नै त्यहाँबाट बाहिर निस्कन दिएको छैन भने बेला बखतमा जिल्ला प्रशासन कार्यालयबाट प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो जिल्ला प्रहरी प्रमुख एसपी साहब लगायतको टिम त्यहाँ गएर त्यहाँ कतिजना लेबर छन्, कुन मुलुकका छन्, भारतका हुन् कि नेपालका हुन्, तिनीहरू बाहिर निस्किएको छैन भने त्यहाँ चाहिँ बेला बेलामा छड्के अनुगमन पनि भएको छ भने यी लगायत अन्य उद्योग कल कारखानाहरू अहिले खुलेको अवस्था चाहिँ छैन। र पनि अब यो कल कारखाना खुलेको अथवा चाहिँ ज्याला मजदुरहरूको बाहनामा अनावश्यक बाहिर चाहिँ हिँडुल नगरिदिन हामी अनुरोध गर्दछौँ। किनभने यो कसैमा विश्वास गर्न सकिने अवस्था चाहिँ छैन। कसलाई छ भन्ने कुरो अहिलेसम्म कुनै चाहिँ भन्न नसकिने अवस्था भएको र यो मान्छेलाई नै सार्ने र मान्छेबाट नै डराउनु पर्ने एउटा यो महामारी रोग भएको कारणले गर्दाखेरि हामी जो जहाँ छौँ त्यहीँ सुरक्षित बसौँ र एक अर्कामा चाहिँ सम्पर्कमा नआउँ। यदि जानै पर्ने बाध्यता छ भने आफ्नो चाहिँ स्वास्थ्यलाई ख्याल गरेर मास्क लगाएर पन्जा लगाएर अथवा चाहिँ भनौँ फिजिकल डिस्टेन्स कायम गरेर बाहिर निस्कौँ। यहाँहरू अब मजदुर लगायत अन्य चाहिँ अत्यावश्यक काममा हिँड्ने मान्छेहरूलाई चाहिँ नेपाल प्रहरीले अथवा ट्राफिक प्रहरीले कहिले पनि चाहिँ दुःख दिँदैन। किनभने हामी पनि मानव हो, यही समाजमा हुर्केका मान्छे हौँ, हामी समस्या बुझ्छौँ। त्यस्ता मान्छेहरूलाई हामीले आवश्यक सोधपुछ पश्चात चाहिँ छोडेका छौँ। किन मजदुर त गर्न निस्क्यो भने कहाँ निस्क्यो त? त्यहाँ मालिक हुन्छ, त्यसको चाहिँ कन्ट्याक्ट हुन्छ अर्थात् साइट बिजी हुन्छ, वर्क साइट हुन्छ, त्यो साइट पनि हुँदैन। अनि अनावश्यक मान्छे हिँडाख्या हुन्छ भने त्यस्तो मान्छेहरूलाई हामीले भेरिफाई गरेर मात्र हामीले चाहिँ भनौँ 2 घन्टा तिनीहरूलाई कोरोना सम्बन्धी चाहिँ जानकारीमूलक अथवा चाहिँ सचेतनामूलक कार्यक्रम दिएर चाहिँ पठाएको हो। यो कुराहरू एक कारणले सुनेर अर्को कारणले नउडाइदिनु होला। किनभने मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याएँ, मान्छेबाटै चाहिँ जोगिनुपर्ने, मान्छेबाटै डराउनु पर्ने यो महामारी भएको कारणले गर्दाखेरि हामी आफै सुरक्षित हौँ। यसको लागि कोही कसैले भनिरहन पर्दैन। बाँचेपछि भोलि संसार छ, नाच्न पाइन्छ। अहिलेको जसरी हुन्छ सेभ हुने हो। यो सेभ हुनेको एउटै उपाय उपचार यसको विधि पद्धति भनेको नै व्यक्तिगत सम्पर्कमा नआउनु र अलि चाहिँ डिस्टेन्स मेन्टेन गर्नु र सुरक्षित गरेर बस्नु हो। यही अनुसार चाहिँ गरिदिनु हुन म सबैलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। दर्शकबिन, तपाईँहरूले सुनिहाल्नु भयो मजदुरहरूको के कस्तो कारणले गर्दाखेरि यस्तो भनिएको थियो, यस्तो गरिएको थियो भनेर हाम्रो दाङ जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रेमप्रसाद रेग्मी सरले हामीलाई बताइसक्नु भएको छ। तसर्थ सप्तरङ्गी टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरू हुनुहुन्छ, मजदुरहरू हुनुहुन्छ भने यहाँहरूले के बुझ्न जरुरी छ भने दाङ जिल्ला मात्रै नभएर यो कोभिड-19ले विश्व नै आक्रान्त छ। तसर्थ
बाहिर खुल्ला रूपमा हिँडेर आफ्नो ज्यानै जोखिममा पार्नुभन्दा घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्। बाहिर केही काम परे पनि सुरक्षित भएर मास्क ग्लोभहरू लगाएर बाहिर निस्किने गर्नुहोस्। मान्छेसँग मान्छे डराउने अवस्था आएको बेलामा दूरी कायम गरेर मात्र हिँड्नुहोस्। यदि कुनै पनि मजदुरहरूलाई त्यस्तो खालको केही भोकमरी पर्ने अवस्था भयो, केही एकदमै ठुलो जटिल समस्या भयो भने सम्बन्धित निकायसँग वडा कार्यालय होला, स्थानीय सरकार छ, जिल्ला प्रशासन कार्यालय छ, सुरक्षा निकाय छ, सम्पूर्ण प्रहरी कार्यालयहरू लगायत सम्पूर्ण कार्यालयहरूमा समन्वय गरेर अगाडि बढ्नुहुन पनि म अनुरोध गर्दछु। म ट्राफिक प्रहरी कार्यालयका प्रहरी प्रमुखसँग क्रमशः राखिरहनेछु। र फेरि हामी कुराकानीलाई जोड्न चाहन्छौँ। दाङ जिल्लामा जुन यो लकडाउन हुनुभन्दा अगाडि जति पनि सवारी साधनहरू चलिरहेथे त्यसमा चाहिँ भिडभाड पक्कै पनि थियो होला। अहिले लकडाउनको अवधिमा सवारी साधन एकदमै न्यून मात्रामा चलिरहेछ। यसमा चाहिँ सवारी दुर्घटनाको तथ्याङ्क के छ, पहिलाको र अहिले के कति फरक पाउनु भएको छ, यसको विषयमा पनि थोरै जानकारी गराइदिनुहोस् न। निश्चित पनि अहिले यो लकडाउन अवधिभरमा पहिलाको भन्दा सवारी दुर्घटना चाहिँ कम भएको चाहिँ अवस्था छ। गत सालमा यो दाङ जिल्लाभरिमा टोटल 184वटा दुर्घटनामा 104 जना मान्छेको चाहिँ मृत्यु भएको थियो, जुन यो एकदम दुःखद घटना हो। हाम्रो गत सालको डाटा हेर्दाखेरि गत सालमा टोटल 104 जना मृत्यु मध्येमा वैशाख महिनासम्म चाहिँ हाम्रो चाहिँ 95 जनाको चाहिँ मृत्यु भएको थियो भने यसपालि चाहिँ यो वैशाख मसान्तसम्म हाम्रो टोटल 142वटा दुर्घटनामा 64 जना मात्र 64 जनाको मृत्यु भएको छ। समग्रमा भन्दाखेरि गत सालको तुलनामा चाहिँ अहिले यो आर्थिक वर्षमा चाहिँ 31 जना कमी भएको छ भनौँ। मृत्यु सङ्ख्या चाहिँ गत साल 95 थियो भने यसपालि 64 जना भएको छ भनेपछि फरक चाहिँ गत सालको तुलनामा 31 जनाको चाहिँ मृत्युमा चाहिँ कमी आएको छ। यो एक किसिमले हाम्रो लागि चाहिँ उपलब्धि नै मान्नुपर्छ, किनभने गत सालको दुर्घटना हेर्ने हो भने गत सालको सवारी साधन थोरै थियो भने यसपालि गत सालको तुलनामा सवारी साधन पनि बढ्दै गएको छ। त्यो सँगसँगै सडकको अवस्था गत सालको तुलनामा दिन प्रतिदिन बिग्रदै गएको छ। बढ्दो सवारी साधन र बिग्रदो सडकको अवस्थाको कारणले गर्दाखेरि गत सालको तुलनामा त सवारी दुर्घटना डेफिनेटली बढ्न पर्ने हो। तर हाम्रो भनौँ अथक प्रयास, मापसी क्लास, समुदाय साझेदारी कार्यक्रम लगायत यी व्यवसायहरूका चालकहरूसँग चाहिँ अन्तर्क्रिया, जनचेतनामूलक कार्यक्रम, प्रशिक्षण अनि आकस्मिक चेक जाँच लगायतका कारणले विविध कारणले गर्दाखेरि हामी गत सालको तुलनामा दुर्घटना न्यूनीकरण चाहिँ गर्न सफल भएको छौँ। यहाँले भने जस्तै गत साल चाहिँ चैत्र महिनामा 5 जनाको मृत्यु भएको थियो भने यसपालि पनि यो लकडाउन 11 गतिभन्दा अगाडि 5 जनाको डेथ भएको थियो भने गत साल वैशाखमा चाहिँ 6 जनाको, वर्षभरिमा के अरे महिनाभरि 6 जना डेथ भएको थियो भने यसपालि चाहिँ 1 जनाको जुन हाम्रो राप्ती गाउँपालिकामा करेक्सन यो के अरे लमै गाउँपालिकामा एउटा ट्र्याक्टरबाट दुर्घटना भएर चाहिँ एउटा सहचालकको मृत्यु भएको छ। त्योदेखि बाहेक अन्य चाहिँ मानवीय क्षति नभएको अवस्था छ। भनेपछि लकडाउन पहिले र अहिलेमा चाहिँ धेरै तुलनात्मक रूपमा फरक देखिन्छ। गत साल अब 6वटा मान्छेको डेथ भएको थियो भने यसपालि चाहिँ एउटा भएको छ भने यसको यो हेर्दाखेरि त फरक धेरै नै पर्न गएको छ। अब अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने नेपालगञ्ज बाँकेमा 30 जना सङ्क्रमित भेटिसक्नु भएको छ र कपिलवस्तुमा 5 जना, यसै गरी रूपन्देहीमा 1 जना र प्युठानमा पनि 2 जनामा आरडिटी पोजिटिभ आयो भन्ने कुरा आइरहेछ। अब यसको पिसिआर परीक्षणद्वारा मात्रै थाहा हुन्छ यदि पोजिटिभ हो कि होइन भनेर। चारैतिर कोरोना सङ्क्रमित भएको जिल्लाले घेरिएको दाङ पनि उच्च जोखिममा छ। यसमा पनि कतिपय प्रहरीहरू ड्युटीमा खटिँदाखेरि भिडभाडमा जानुहुन्छ होला। अब नेपालमा कस्तो पनि पर्यो भने अब बाहिरबाट आएको मान्छे हो भन्दा बित्तिकै पहिल्यै चाहिँ डराउनु पर्ने अवस्था छ। दाङ जिल्लामा धेरै बाहिरबाट मान्छेहरू भित्रिनु पनि भएको छ। ड्युटी गर्ने सवालमा हरेक कुराहरूमा उहाँहरू चाहिँ अरू मान्छेसँग घोलमेल गरिरहनु भएको छ। यो अवस्थामा दाङ जिल्लाका ड्युटीमा खटिनुभएका प्रहरीहरूको यो कोरोना भाइरस परीक्षण भन्ने कुराहरू यताउता केही गर्नु भएको छ कि छैन, यसको विषयमा पनि जानकारी गराइदिनुहोस्। अब अहिले हामीमा के छ भने त्यो सम्बन्धी लक्षण देखिएको छैन। पहिलो कुरो त्योभन्दा महत्त्वपूर्ण कुरो के हो भने हामी यो लकडाउन गर्नुभन्दा अगाडिदेखि नै हामी प्रहरीहरू सचेत छौँ। एक त हामी त्यसै पनि फिजिकल डिस्टेन्स गरेर मेन्टेन गरेर हामीले चाहिँ ड्युटी गरिराखेका छौँ भने अहिले पनि हामीले हाम्रो प्रत्येक केटाहरूलाई चाहिँ
अथवा ड्युटीमा खटिएको प्रहरी कर्मचारीहरूलाई सोसियल डिस्टेन्स अथवा चाहिँ फिजिकल डिस्टेन्स कायम गरेर मात्र चाहिँ सवारी साधन चेक गर है भनेर भनेका छन्। यसले गर्दाखेरि के छ भने हामी लगभग व्यक्तिमा सम्पर्कमा नआएको कारणले गर्दाखेरि हामीलाई अहिले नै त्यो कोरोनाको जोखिम छ जस्तो मलाई चाहिँ लाग्दैन। अब यसको सँगसँगै यहाँले भने जस्तै बाँके, कपिलवस्तु र प्युठान भनेको हाम्रो सीमावर्ती छिमेकी जिल्ला हुन्। यसको लागि अब बाह्य जिल्लाबाट यहाँ सङ्क्रमित नहोस् भन्नको लागि हाम्रो स्थानीय सरकार, स्थानीय निकाय प्लस चाहिँ जिल्ला प्रशासन कार्यालय अथवा हाम्रो डिसी विपद व्यवस्थापन सम्बन्धीको मिटिङ हुन्छ नि, त्यो मिटिङबाट नै अहिले हिजो अस्तिदेखि चाहिँ शुक्रबारदेखि हाम्रो अमिलियाको त्यो चोकमा चाहिँ पश्चिमबाट आउने जति पनि दाङ प्रवेश गर्ने नागरिकहरूलाई चाहिँ त्यही नै चेक जाँच गरेर मात्र भित्राउने अथवा आउन दिने भन्ने कुरो भएको छ भने यस्तै राप्ती गाउँपालिकाले पनि आफ्नै हिसाबले चाहिँ गरिराखेको छ। यो घोराईको हकमा घोराई प्रवेश गर्ने मूलद्वार अर्थात् यो कुहिरे पानीमा यहाँकै घोराई उपमहानगरपालिकाले त्यही नै सबै व्यक्तिहरूको रेकर्ड अपडेट गरेर तिनीहरूको ज्वरो नापेर यसरी पठाउने गरेको छ। त्यो कारणले गर्दाखेरि पनि दाङमा कोरोना छैन कि जस्तो चाहिँ ऊ छ, भित्री विश्वास छ भने अहिले प्रहरी कर्मचारी अब सोसियल र फिजिकल डिस्टेन्स कायम गरिराखेको हुन र बाहिर अन्य व्यक्तिहरूसँग घुलमिल नगरेको र बिदा गएर नआएको कारणले गर्दाखेरि हामीले चाहिँ प्रहरी कर्मचारीलाई कोरोना परीक्षण नगराएका हौँ। आशा गरौँ दाङ जिल्लामा कोरोना भाइरस पक्कै पनि भेटिने छैन, हामी सुरक्षित नै हुनेछौँ भन्ने विश्वास चाहिँ हामीलाई छ। हिजो मात्रै अब यो बारा उदयपुर भन्ने ठाउँ पनि अति कोरोना सङ्क्रमित भेटिएको ठाउँ हो। त्यहाँबाट हिजो मात्रै 54 जना दाङ जिल्लामा भित्रिनु भएको छ। उहाँहरूको व्यवस्थापन, उहाँहरूको चेक जाँचको लागि क्वारेन्टाइन बस्ने व्यवस्था के कसरी मिलाइएको छ त्यो विषयमा हजुरलाई केही जानकारी छ कि छैन? यस सम्बन्धीमा मैले बोल्ने कुरोहरू पनि होइनन्। अब जति पनि नागरिकहरू बाहिरबाट आछन् त्यो सम्बन्धीमा सम्बन्धित गाउँपालिका, नगरपालिका अथवा चाहिँ वडाले चाहिँ डाटा चाहिँ राखिरहेछ। जस्तो हामी कहाँ बाहिर जिल्लाबाट प्रवेश गर्ने बित्तिकै यो कुन ठाउँबाट आएको, यो कहाँ जाँदैछन्, कतिजना सङ्ख्यामा छन्, हामी त्यसको चाहिँ प्री भेरिफाई गर्छौँ। प्री भेरिफाई गरेर सम्बन्धित निकायलाई हामी जानकारी गराउँछौँ। जस्तो फर इक्जाम्पल कुनै एउटा गाडी काठमाडौँबाट यहाँ घोराई प्रवेश गर्यो भने त्यो बसमा कतिजना यात्रु छ, त्यो कहाँबाट आएको, कहाँ जाने हो। जस्तो यहीँ अब घोराई उपमहानगरपालिकाकै बासिन्दा हो भने हामी यहाँको मेयर साहबलाई खबर गरिदिन्छौँ। उहाँले चाहिँ विथ मेडिकल टिम यहाँ पठाएर सम्बन्धित जुन गाउँ वडाको हो त्यो वडाको चाहिँ जनप्रतिनिधि समेत बोलाएर सर्लक्कै त्यहाँबाट उहाँले ह्यान्डओभर गरेर अनि त्यहीँ भनौँ न फेरि उहाँहरूको चाहिँ स्वास्थ्य चेक जाँच गरेर आवश्यक परेपछि यो क्वारेन्टाइन अथवा चाहिँ आइसोलेसनमा राख्ने, नभए चाहिँ तपाईँको होम क्वारेन्टाइन घरमै निगरानी राख्ने भनेर चाहिँ त्यसरी चाहिँ एउटा समन्वय भइरहेको छ। हिजो मात्रै एउटा भनौँ न लम्चुबाट आएको बसको हकमा सैगाको नागरिकहरू थिए, उहाँहरूलाई पनि त्यहीँकै वडा अध्यक्षज्यूले आफैले लगेर जानुभएको छ। यो के हो भने यसले गर्दाखेरि भोलि यी मान्छे कहाँबाट आएको हो र तीमा के सिम्टम देख्यो भने यो ट्राभल हिस्ट्री इन्भेस्टिगेसन गर्न पनि सजिलो होस् भन्ने हिसाबले र प्लस चाहिँ ती सम्बन्धित टोलका अथवा वडाका मान्छेलाई त त्यो वडा अध्यक्षले अब्जर्भेसन गर्न पनि सजिलो भयो नि, कुन मान्छे कहिले आएको, त्यसलाई कति दिनसम्म सोसियल डिस्टेन्समा राख्ने, त्यसलाई केही लक्षणहरू देखिएको छ छैन, छ भने आइसोलेसन पठाउने हो कि अथवा चाहिँ क्वारेन्टाइन पठाउने हो कि त्यो चाहिँ सजिलो हुन्छ र अभिलेख पनि चुस्त दुरुस्त हुन्छ भन्ने हिसाबले हामीले चाहिँ स्थानीय निकायलाई यो इन्फर्मेसन गरेर यसरी पठाउने गरेका छौँ। अब आइसोलेसनमा राख्ने नराख्ने अथवा त्यो गर्ने अथवा कहाँ राख्ने भन्ने कुराहरू त्यो स्थानीय निकायको त्यो चाहिँ हाम्रो प्रहरीको जुडिटेसनभित्र पर्दैन। हामीले चाहिँ समन्वय चाहिँ गरिराखेका छौँ, गर्नुपर्ने हाम्रो दायित्व। जस्तो दाङ जिल्लामा विभिन्न ठाउँबाट मजदुर गर्न गएका मान्छेहरू भित्रिने क्रम पनि जारी छ। त्यो ठाउँबाट गाडीको व्यवस्था गरेर तिनीहरूलाई पठाउने पनि काम जारी छ। दाङ जिल्लामा धेरै मात्रामा राजमार्गबाट सवारी साधनहरू भित्रिने पनि जारी छ। हामीले केही दिन अगाडि मात्रै रिपोर्टिङ गर्ने क्रममा यो बस चालकहरूले सामान्य सोधपुछ मात्रै हुन्छ, हाम्रो स्वास्थ्य जाँच यताउता केही पनि हुँदैन भन्ने पनि जानकारी दिनुभएको छ। यो विषयमा अव्यवस्थित रूपमा चाहिँ जिल्ला भित्रिने सवारी साधनले जिल्लामा कतिको कोरोना भाइरसको जोखिम बढाएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ? अनि यसले अब अव्यवस्थित गर्दाखेरि भित्रिने सम्भावना चाहिँ हुन्छ नै, किनभने अब नसर्ला नबित्ला भन्न चाहिँ सकिँदैन। तर यसमा के छ जुन जहाँसम्म छ नि अब सबै ठाउँमा चेक गर्न सम्भव पनि छैन र जरुरी छ जस्तो पनि मलाई लाग्दैन। सपोज सल्यानको नागरिकहरू काठमाडौँबाट आछ भने काठमाडौँदेखि सल्यान पुग्दा बिचमा त त्यसको त के अरे ऊ चाहिँ एरिया त धेरै ठाउँ छ।
तिनीहरू बिचमा झर्ने नागरिक पनि होइनन् अथवा यात्रुहरू पनि होइनन्। तिनीहरू काठमाडौँबाट चढ्छ सिधै कहाँ जाने हो, सल्यान जाने हो। अब तिनीहरूलाई बिचमा हामीले त्यसलाई भनौँ न सबै कुराहरू चेक गरेर सम्भव पनि हुँदैन र यो गर्दा पनि पब्लिकहरूलाई पनि हेरेसमेन्ट पनि हुन जान्छ। किनभने हजुरको काठमाडौँदेखि यहाँ आउँदाखेरि लगभग 6-7वटा जिल्ला क्रस गरेर आउनुपर्छ। 6-7वटा जिल्लामा यी सम्पूर्ण प्रक्रियाहरू पुरा गर्ने भने त हप्तौँ दिन लाग्न सक्छ चाहिँ। त्योभन्दा मैले अघि यहाँलाई अनुरोध गरे अनुसार चाहिँ सबभन्दा बेटर उपाय भनेको के हो भने त्यहाँदेखि जहाँ गन्तव्यमा हो त्यहीँ गन्तव्यको गाउँपालिका नगरपालिका अर्थात् वडाले आफ्ना व्यक्तिमाथि निगरानी राख्न चाहिँ जरुरी चाहिँ हुन्छ। यसको लागि त्यहाँ पुगिसकेपछि त्यसलाई होम क्वारेन्टाइनमा राख्ने हो कि त्यसपछि क्वारेन्टाइनमा राख्ने हो कि अर्थात् चाहिँ आइसोलेसनमा राख्ने हो कि त्यो बिरामीको अवस्था, त्यसको चाहिँ ट्राभल हिस्ट्री लगायतका आदि इत्यादि कुराहरूको चाहिँ त्यसको हिस्ट्री इन्भेस्टिगेसन गरेर त्यहाँ चाहिँ राख्दा चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। अब यी भनेको तपाईँ के भने दुइटै निकायले चाहिँ समन्वय गरेर आफ्ना मतलब नागरिक अथवा आफ्ना चाहिँ उसलाई भनौँ न स्थानीय भोटरहरूलाई अथवा स्थानीय बासिन्दाहरूलाई चाहिँ ल्याएको छन्। वहीँ नै सम्बन्धित निकायले नै गरिरहेछन्। जुन मैले अघि भने हामीले चाहिँ यहाँ गराइरहेको छौँ नि त्यस्तै किसिमले सायद अरूले पनि गरि नै राखे होला। हामी करिब कार्यक्रमको अन्त्यतिर पनि छौँ। दाङ जिल्लामा यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि विभिन्न कामहरू पनि भइरहेछन्। हजुरले दाङ जिल्लामा रहेका सम्पूर्ण दङ्गालीवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ यसको विषयमा? अब पहिलो कुरो त यो महामारीबाट सबै जोग्यौँ। मैले अघि पनि भनिसकेँ, बाँचेपछि नाच्न पाइन्छ। यो अहिले मानवदेखि नै तर्सिनुपर्ने अवस्था छ। अर्थात् चाहिँ यसको चाहिँ अब अहिले जुन हाम्रो सिम्टम हेर्दाखेरि जुन पहिलाको अन्य देशको तुलनामा चाहिँ यसले मेल नखाएको पनि अवस्था छ। यसले गर्दाखेरि के भने अहिले नै हामी ढुक्क हुने अवस्था चाहिँ छैनौँ। अब यसको लागि राज्यले नै के अब नागरिकप्रति सचेत भएर के उसले चाहिँ बनाइराखेको अवस्था छ भने राज्यले बनाएका ती नीति नियमहरू पालना गरौँ, आफू सुरक्षित हौँ र आफ्नो घर परिवार सुरक्षित राखौँ, टोललाई राखौँ, समाजलाई राखौँ, कर्मश यो हुँदा राष्ट्रलाई नै चाहिँ सुरक्षित राख्ने कार्यमा चाहिँ मद्दत पुर्याउँ। यसको सँगसँगै मैले मेरो साइडबाट भन्नुपर्दाखेरि अब म ट्राफिक प्रहरी प्रमुखको हैसियतले भन्नुपर्दाखेरि दाङमा यो दुर्घटना चाहिँ व्याप्त छ। जुन गत सालमा 104 जनाको दुःखद निधन भयो। यो यहीँ हाम्रै दाङवासीहरू हुन्। यहीँ चाहिँ यी कोही कसैका छोराछोरी कसैका भाइ भतिजा हुन्, समग्रमा भन्यो भने नागरिक हुन् अथवा चाहिँ मानव हुन्। यो दुःखद घटना चाहिँ भइराखेको अवस्थामा यसलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्नुपर्ने सबैको दायित्व हुन्छ। चाहे त्यो प्यासेन्जर होस्, चाहे चाहिँ यात्रु चालक होस्, चाहे सहचालक होस्, चाहे चाहिँ कोही मान्छे बटुवा होस्। कतै दुर्घटना हुन लागेको सम्भावित छ भने सम्बन्धित चालकलाई चाहिँ गति कम गर्न अनुरोध गर्ने, दुर्घटना हुन नदिनेतर्फ चाहिँ उहाँ चालकलाई पनि अनुरोध गर्ने। यदि त्यति गर्दा मानेन भने पनि ठाउँ प्रहरी हुन्छ 100-103मा खबर गरिदिने। यसको सँगसँगै सम्पूर्ण चालक अर्थात् चाहिँ त्यो सार्वजनिक हो वा निजी होस् सबैले चाहिँ 5वटा कुराहरू अनिवार्य पालना गरिदिनु हुन म अनुरोध गर्दछु। पहिलो चाहिँ ओभरलोड गर्दै नगर्ने, दोस्रो चाहिँ ओभर स्पिड नगर्ने, तेस्रो मादक पदार्थ सेवन गरेर कुनै पनि सवारी साधन नचलाउने, चौथोमा चाहिँ आफ्नो सवारी साधनको अवस्था ठिक दुरुस्त भए नभएको अर्थात् यान्त्रिक चेक जाँच गर्ने। 5औँ कुराहरू ट्राफिक सङ्केत जुन ठाउँमा चाहिँ सडकको किनारमा राखेका छन् त्यो ट्राफिक सङ्केतको पालना गरिदियौँ भने पक्कै पनि यो सवारी दुर्घटना चाहिँ न्यूनीकरण हुन्छ। यसमा चाहिँ यो हामी ट्राफिक प्रहरी बनेको ठाउँमा सबै ठाउँमा उपलब्ध हुँदैनौँ। यो हाम्रो लागि मात्रै गरेको नठानेर तपाईँहरूकै जीव धनको लागि हामी चाहिँ अहोरात्र खटेका हुन्छौँ। तसर्थ यो ट्राफिक छैन भनेर चाहिँ ओभर स्पिड, ओभरलोड अनि ड्रङ्क एन्ड ड्राइभ र अनि चाहिँ यान्त्रिक अवस्थाको चेकजाँच नगर्ने अनि ट्राफिक सङ्केतको पालना नगर्ने कामहरू नगरौँ। यो भनेको तपाईँहरूको लागि हो। तपाईँहरू नै सुरक्षित हुनु जरुरी छ। भौतिक क्षति भयो भने त्यसको रिकभर हुनसक्छ। इन्सुरेन्सबाट फुलफिल होला, नभए साथीभाइबाट भनौँ न अलिकति डोनेट गरेर पनि चाहिँ सवारी साधन चाहिँ हामी अर्को ल्याउन सक्छौँ। तर मानवीय क्षति भइसकेपछि त्यसको रिकभर गर्न चाहिँ सकिँदैन। तसर्थ चाहिँ मानवीय क्षति हुन नदिउँ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित बनाऊँ भन्ने म चाहिँ अनुरोध गर्दछु। हजुर दाङमा आएपछि हजुरले विभिन्न दाङ जिल्लामा रहेर गरेको कामहरू, ट्राफिक प्रहरीले गरेको कामहरू र यो कोभिड-19 कोरोना भाइरसको रोकथामको विषयमा गरेका काम कुराहरूको विषयमा हामीलाई जानकारी गराइदिनु भयो। अहिलेसम्म हजुरले गर्नुभएका कामहरू एकदमै राम्रा, अझै पनि हजुरहरूको यो कामलाई चाहिँ
अझै पनि राम्ररी निखार्दै जानुहोला। हजुरलाई शुभकामना र सप्तरङ्गी टेलिभिजनबाट प्रसारित यो लकडाउन अपडेटमा समय दिनुभयो र संवाद गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। यहाँहरूको पनि यो चाहे त्यो रोकथाम नियन्त्रण हो, चाहे दुर्घटना हो, चाहे अपराध नियन्त्रणमा यहाँहरूको पनि अहम भूमिका हुन्छ। यहाँहरू पनि अब राज्यको चौथो अङ्क सूचनाको पहरेदार, खबरेदार, यहाँहरूले पनि भनौँ न विभिन्न माध्यमबाट अथवा चाहिँ यो सञ्चार माध्यमको भनौँ पनि अब गीत बजाएर, गाना बजाएर, विज्ञापन गरेर, हरेक गरेर पनि नागरिकलाई सुसज्जित र चाहिँ तिनीहरूलाई चाहिँ भनौँ कुनै पनि भनौँ न अपराध हुन नदिनबाट जोगाउन चाहिँ यो सञ्चार माध्यमको अहम भूमिका हुने भएको हुनाले चाहिँ यहाँहरूले पनि यो प्रसारण गरिदिनु भएकोमा र यहाँहरू पनि आफ्नो अमूल्य समय दिएर यस्तो जोखिम भइरहेको अवस्थामा आफ्नो पनि जीव ज्यानको प्रवाह नगरेर यो सूचना लिन आउनुभएकोमा यहाँहरूप्रति समेत आभारी व्यक्त गर्दै यहाँहरूको कार्यक्रम चाहिँ सफलताको समेत कामना गर्दछु। थ्याङ्क यू। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो दाङ जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख इन्सपेक्टर प्रेमप्रसाद रेग्मी। हामीलाई जिल्लाको अवस्था, ट्राफिक व्यवस्थापनमा यो कोभिड-19 रोकथामको विषयमा सम्पूर्ण कुराहरूको जानकारी दिँदै हुनुहुन्थ्यो। हामी कार्यक्रमको अन्त्यमा छौँ। आज हामीले यावत विषयमा रहेर सुरक्षाको कुराहरूलाई लिएर, ट्राफिक व्यवस्थापनको कुराहरू लिएर हजुरहरूलाई यो विषयमा जानकारी दियौँ। फेरि भोलि पनि लकडाउन अपडेट कार्यक्रममा यस्तै विषयवस्तुमा रहेर के कस्तो कामहरू गर्नुभएको छ भनेर विभिन्न सङ्घ संस्थाका निकाय प्रमुखहरूसँग यस्तै जानकारीमूलक कार्यक्रम र उहाँहरूसँग गरेको कुराकानी लिएर आउनेछौँ। अहिलेलाई क्यामेरामा नारायण नेपालले साथ दिइरहनु भएको छ र म कार्यक्रमबाट दीपक ओली पनि बिदा माग्न चाहन्छु। हस्, नमस्कार। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन।